भन्ने संस्था मार्फत हामीले हरेक हप्ता गर्दै गरेको वेबिनारको सिरिज 6 मा छौँ र यसभन्दा अगाडि हामीले 5वटा सिरिज 5वटा वेबिनार सम्पन्न गरिसकेका छौँ र आजको वेबिनारमा हामीसँग 3 जना एक्सपर्ट हुनुहुन्छ र आज चाहिँ बेसिकली हामीले कोभिडको इम्प्याक्ट अफ कोभिड जेन्डर पर्सपेक्टिभ यो टपिक्समा चाहिँ हामीले आज छलफल गर्दैछौँ र आज का 3 जना प्रस्तोताहरूको म छोटो चिनारी गर्दै त्यस पछाडि म कार्यक्रम अगाडि बढाउँछु। आज हामीसँग 3 जना प्रस्तोताहरू मध्ये हामी कहाँ डाक्टर सुजाता श्रेष्ठ, त्यस पछाडि डाक्टर मन्दिरा लामिछाने र अनि दीपिका दास हुनुहुन्छ। डाक्टर सुजाता श्रेष्ठले इन्भाइरोन्मेन्टल बायोलोजी मा युनिभर्सिटी अफ मैसाचुसेट्स बोस्टनबाट पिएचडी सक्नुभएको र त्यस पछाडि सस्टेनेबल इन्टरनेसनल डेभलपमेन्ट फर सस्टेनेबल इन्टरनेसनल डेभलपमेन्टमा मास्टर्स डिग्री र साथसाथै उहाँको प्लान्ट साइन्स बोटानीमा पनि मास्टर्स डिग्री हो त्रिभुवन युनिभर्सिटीबाट र उहाँको बेसिकली उहाँको इन्ट्रेस्ट चाहिँ एप्लाइड र पोलिसी रिलेभेन्ट रिसर्च जसमा इन्भाइरोन्मेन्ट, क्लाइमेट चेन्ज, ल्यान्ड युज, इकोसिस्टम सर्भिस, नेचुरल रिसोर्ससँग बढी सम्बन्धित छ उहाँको रिसर्च र त्यस्तै हाम्रो अर्को प्रस्तोता हुनुहुन्छ डाक्टर मन्दिरा लामिछाने र उहाँले गोथे युनिभर्सिटी जर्मनीबाट पिएचडी सक्नुभएको र उहाँको मुख्यतया हेल्थसँग रिलेटेड रिसर्च र उहाँको एउटा बुक जेन्डर डाइमेन्सन अफ हेल्थ इम्प्याक्ट्स अफ क्लाइमेट चेन्ज इन नेपाल अ कम्प्रिहेन्सिभ इम्पेरिकल स्टडी नामक एउटा बुक पनि प्रकाशित छ र उहाँ चाहिँ बेसिकली जेन्डर सोसल डेभलपमेन्ट हेल्थ र क्लाइमेट चेन्जमा काम गरिराख्नु भएको छ र साथै हाम्रो तेस्रो प्रस्तोता हुनुहुन्छ आज दीपिका दास र उहाँ अहिले युनिभर्सिटी अफ साउदर्न क्विन्सल्यान्डबाट पिएचडी गर्दै हुनुहुन्छ र यसअघि साउथ क्विन्सल्यान्ड अस्ट्रेलियाबाट पिएचडी गर्दै हुनुहुन्छ र यसअघि उहाँ एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी थाइल्यान्डबाट मास्टर्स डिग्री सक्नुभएको जेन्डर एन्ड डेभलपमेन्टल स्टडिजबाट र उहाँ बेसिकली फेमिनिजम इन एग्रिकल्चर त्यस पछाडि रिजल्टिङ फ्रम द इन्क्रिजिङ मेल आउट माइग्रेसन अनि वुमेन्स फेस स्मल होल्डर फार्मर्स उनीहरूले फेस गरेको जेन्डरसँग रिलेटेड समस्यामा बढी केन्द्रित छ उहाँको अनुसन्धान र अब आजको प्रस्तुतिलाई हामीले तीनवटा भागमा विभाजन गरेको छौँ। 3 जना प्रस्तोता हुनुभएकोले र पहिला हाम्रो सुजाता श्रेष्ठले प्रस्तुत गर्नुहुन्छ र उहाँले बेसिकली कोभिडको ओभरअल इम्प्याक्ट डिफ्रेन्ट सेक्टरमा हेर्नुहुन्छ र त्यसमा मेनली जेन्डर एङ्गल अथवा लैङ्गिक पक्षबाट चाहिँ उहाँले विश्लेषण गर्नुहुन्छ र त्यस पछाडि दोस्रो प्रस्तोताको रूपमा मन्दिरा लामिछाने र उहाँले मुख्यतः वुमनको हेल्थ र हाइजिनसँग उहाँको प्रस्तुति फोकस हुनेछ र अन्तिम प्रस्तुति दीपिका दासको हुनेछ र त्यसमा बेसिकली रिसर्च इन्भाइरोन्मेन्टमा केही पर्सनल एक्सपिरियन्स उहाँ आफै पनि अहिले रिसर्च गरिराख्नु भएको छ त्यही भएर पर्सनल एक्सपिरियन्स केही प्रस्तुत गर्नुहुन्छ र यसमा तीनवटा प्रस्तुति सकिसके पछाडि हामी अन्त्यमा क्वेसन एन्सरको स्टेजमा जान्छौँ र अब हाम्रो सहभागीज्यूहरूले त्यसभन्दा अगाडि नै मेसेज बक्समा क्वेसन राखिदिनु भयो भने पनि त्यसलाई मैले क्रमशः प्रस्तुत गर्नेछु र आज यस प्रस्तुतिमा म सर्वप्रथम 3 जना प्रस्तोताहरू 3 जना एक्सपर्टहरूलाई हार्दिक स्वागत गर्छु र सबै सहभागी साथीहरूलाई सबै सहभागी महानुभावहरूलाई पनि स्वागत गरेँ र अब मैले प्रस्तुति सुरुवात गर्दै पहिलो प्रस्तुतिको लागि डाक्टर सुजाता श्रेष्ठलाई अनुरोध गरेँ। डाक्टर सुजाता श्रेष्ठ। धन्यवाद भरतजी नाइस इन्ट्रोडक्सनको लागि र आभारी पनि छु यो ग्लोबल इन्स्टिट्युट फर इन्टरडिसिप्लिनरी स्टडिजले सधैँ जस्तै यो वेबिनार कन्टिन्यू गर्नुभएको छ र जेन्डर पर्सपेक्टिभबाट पनि यो कोभिडलाई हेर्ने मौका दिनुभएकोमा त्यसलाई पनि
वेबिनार सुरु गरौँ। हामीले अब भरतजीले भन्नुभए जस्तै आज हामीले चाहिँ इम्प्याक्ट्स अफ कोभिड-19 लाई जेन्डर पर्सपेक्टिभबाट हेर्ने कोसिस गरेका छौँ। बेसिकली अब कोभिड-19 भन्ने बित्तिकै अहिले हामीले सुनेरै आइरहेका छौँ यो कुराहरू, सधैँ न्युजमा मिडियाहरूमा त्यो कुराहरू भइरहेको हुन्छ। कोभिड-19 भन्ने महामारीले विश्वको प्राय सबै राष्ट्रहरू र सबै क्षेत्रहरू लगायत धेरै मानिसहरूलाई यसले प्रभाव पारेको छ। त्यसमध्ये पनि यो विकासोन्मुख राष्ट्रहरूलाई अझै यसले बढी प्रभाव पार्ने देखिन्छ र विकासोन्मुख राष्ट्रमा पनि महिला र पुरुषहरू लिङ्गको आधारमा फरक छन्। महिला र पुरुषहरूलाई यसले प्रभाव पार्ने देखिन्छ। तर हामीले जेन्डर पर्सपेक्टिभबाट नै किन हेर्नु पर्यो त? वाइ जेन्डर म्याटर्स कोभिड-19 पेन्डेमिक भनेर भन्दाखेरि अहिलेसम्म जुन देशहरूमा जेन्डर डिसएग्रिगेट गरेको डेटाहरू पाइएको छ त्यसको आधारमा हेर्दाखेरि more likely to infect by this coronavirus, 50% of chances that men are more likely to die, even though women are also infected by this coronavirus. भने मेललाई इन्फेक्सन त बढी हुने भयो, तर यसको असर भनेको नजानिनु र नदेखिने किसिमबाट महिलाहरूलाई यसको असर फिजिकली, मेन्टली, इकोनोमिकली र सोसियली पनि पर्ने देखिन्छ। र यसकै सेरोफेरोमा रहेर हामीले आज कुन किसिमको नेगेटिभ इम्प्याक्ट महिलाहरूलाई परेको छ त भनेर यो 5वटा बुदाहरूमा अवलोकन गर्नेछौँ। इकोनोमी, कन्फ्लिक्ट, केयर एन्ड हाउसहोल्ड, एजुकेसन एन्ड रिसर्च एन्ड सेक्युरिटी, यो 5वटा विषयलाई लिएर अवलोकन गर्नेछौँ। र पहिलो रहेको छ इकोनोमी। अब महिलाहरूलाई भन्दाखेरि अब कसरी इकोनोमिक हार्डसिप भयो होला त भनेर सोच्दाखेरि विश्वकै एक्चुअली विश्वमा परिरहेको चिन्ताले गर्दाखेरि लगभग गरेर 25 मिलियन पिपलहरूले जब लस गर्नेमा गरेको छ। त्यस्तै गरेर 35 मिलियन पिपलहरू चाहिँ अब वर्किङ वर्ल्डमा जान्छ है भनेर इन्टरनेसनल लेबर अर्गनाइजेसनले आँकडा निकालेको छ। किन होला त भन्दाखेरि अब यो कोरोना भाइरसपछि चाहिँ प्रत्येक राष्ट्रहरू लकडाउनको स्टेटमा र फिजिकली, सोसियली सुजाताजी, तपाईँको आवाज त्यति राम्रो सुनिराखेको छैन, एकपटक चेक गर्नुहुन्छ कि? राम्रो सुनेछ दाइ? अझै पनि अलिक बेटर त हो, तर अझै राम्रोसँग सुनिराखेको छैन। अहिले कस्तो छ दाइ? त्यति राम्रोसँग आवाज सुनिराखेको छैन। अगाडिको पनि राम्रोसँग सुन्दैन दाइ? अहिले अलिक बेटर हो। अहिले बेटर छ। अलिक टाढा भयो कि है? सुरुदेखि गर्नु पर्ला र पर्दैन होला है। अब इकोनोमिक हार्डसिप चाहिँ कसरी महिलाहरूलाई पर्छ त भन्दाखेरि चाहिँ अब वुमेनहरूले चाहिँ रिप्रेजेन्ट गर्ने भनेको टोटल इम्प्लोइमेन्टको सरदर यो रोजगारीको जम्मा 40% जस्तो महिलाहरूले काम गर्नुहुन्छ। तर त्यसमा पनि लगभग 57% महिलाहरू चाहिँ पार्ट टाइम काम गर्नुहुन्छ। र जुन पार्ट टाइम काम गर्ने महिलाहरू हुन्छ यो कोभिडको कारणले गर्दाखेरि धेरै कामहरूबाट निकालिने अवस्था छ। पार्ट टाइम काम गर्ने भन्नाले जबहरू सिक्योर छैन, जसको इन्सुरेन्स छैन, जब इन्सुरेन्स छैन र डेली बेसिसमा काम गर्ने महिलाहरूले काम गर्ने हुँदा यो जब पार्ट टाइम वर्क गर्ने महिलाहरू चाहिँ बढी असुरक्षित हुनुहुन्छ। त्यसै गरेर नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि पनि 26.3% महिलाहरू रोजगारीमा हुनुहुन्छ। त्यो भनेको लगभग 80% छ। त्यसमध्ये पनि 80% महिलाहरू
40,000 महिलाहरू चाहिँ रोजगारीमा संलग्न हुनुहुन्छ। त्यसमध्ये 80% महिलाहरू पार्ट टाइम काम गर्नुहुन्छ। अनि यो पार्ट टाइम काम गर्ने महिलाहरूलाई जबको सेक्युरिटी छैन र फुल टाइम काम गर्नेलाई काम नभए पनि तलब आइरहन्छ, बालबच्चा पालिन्छ, घर चल्छ हुन्छ। तर पार्ट टाइम काम घरमा सधैँ गएर कमाउनु पर्ने मान्छेको लागि त्यसै गरेर महिलाहरूको सहभागिता चाहिँ माइग्रेन्ट वर्करको रूपमा पनि छ, वैदेशिक रोजगारीमा पनि छ। लगभग 30% महिलाहरू विदेशमा पनि गएर काम गर्छन्। अब अहिले त्यहाँ पनि धेरै कुराहरू सुजाताजी अलि अगाडि आउनु पर्यो, राम्रो सुन्नेन, यहाँ सबै साउन्डै भएन भनेर कम्प्लेन गरिराख्नु भएको छ। के भयो यसमा है? अहिले त ठिकै छ, मैले त सुनिरहेको छु। अहिले ठिक छ, अहिले ठिक छ। यो माइक ठिक छ। अहिले कस्तो आइरहेछ होला? एकदम राम्रो छ अहिले। ठिक छ है। अहिले म अलिकति अगाडि आउँछु। अनि फिमेलको अब महिलाहरूको रिप्रेजेन्टेसन चाहिँ अब वैदेशिक रोजगारीमा पनि 30%ले भएको अवस्था छ। त्यसो हुँदाखेरि विदेशबाट पनि अहिले धेरै मान्छेहरूलाई कामबाट निकालियो भन्ने सुनिन्छ। त्यसमा पनि कति प्रतिशतहरू त महिलाहरू रहनुहुन्छ, जबकि उहाँहरूले बाहिरबाट कमाएर ल्याएको पैसाले यहाँ नेपालमा भएको परिवारलाई पाल्छु भन्ने अवस्था छ। त्यस्तो बेलामा महिलाहरूले रोजगारी पाउनु पर्यो भने उहाँको परिवारको पनि बिचल्ने हुने अवस्था छ। त्यसले गर्दाखेरि अब यसको रिस्क भनेको COVID-19 को रिस्क भनेको चाहिँ लस अफ लाइभलीहुड because women earn less and they secure jobs and work part-time. Thus, high risk of loss of job. अनि एउटा इक्जाम्पल भन्न चाहन्छु कि बङ्गलादेशमा अहिले लकडाउन पछि 1 मिलियन मान्छेहरू जुन कि गार्मेन्ट फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, उहाँहरूले जब लस गर्नुभयो। त्यसमध्ये पनि 80% जस्तो महिलाहरू हुनुहुन्छ। भनेपछि त्यसरी इन्सिक्योर जबमा काम गर्दाखेरि महिलाहरूले हाइली इम्प्याक्टेड हुन्छ। अर्को रहेको छ इन्क्रिज बर्डन अफ अनपेड केयर एन्ड हाउसहोल्ड वर्क। अब भनिन्छ घरको काम त हो नि भनेर भनिन्छ। अलि साउन्ड राम्रो आएन कि अझै। कस्तो के भएको त्यसमा अहिले? भिडियो अफ गरेर भिडियो चाहिँ नदेखाउनु भएर हुन्छ कि त्यो नेट स्लो भयो कि जस्तो लाग्यो। हो हुन्छ। महिलाहरूले चाहिँ 3 गुणा बढी घरको काम गर्नुहुन्छ। कस्तो आइरहेछ दीपिकाजी? अहिले ठिक छ, भिडियो नहुँदा। ए हस्, 3 गुणा बढी घरको जिम्मेवारी वहन गर्नुहुन्छ। त्यसै गरेर अहिले कोभिडको कारणले, लकडाउनको कारणले सबैजना मान्छेहरू घरमै हुनुहुन्छ। बच्चा बालबालिकाहरूको पनि स्कुल बन्द छ, उहाँहरू पनि घरमै हुनुहुन्छ। गर्दाखेरि घरमा अझै कोभिडको कारणले गर्दा थप जिम्मेवारी, घरको काम गर्नुपर्ने जिम्मेवारी अझै बढेको देखिन्छ। त्यसै गरेर एउटा वुमेन रिहेबिलिटेसन सेन्टर भन्ने बोरेकले एउटा डेटा एनालाइसिस गराएको थियो। त्यसमा 45.7% विमेनले क्लेम गर्नुभएको छ कि घरको काम चाहिँ पहिला लकडाउन हुनु अघि र लकडाउन भइसकेपछि बढेको छ। तर भनिन्छ यो काम त हो, घरको काम हो, यो चाहिँ के फरक पार्छ र भनेर सोचिन्छ। तर यो अनपेड केयरको बर्डन जुन छ यो बढी भयो भने विमेनहरूले चाहिँ लाइभलीहुड र इकोनोमिक अपर्च्युनिटीलाई गुमाउनु पर्ने अवस्था देखिन्छ। त्यही भएर पनि घरको काम मात्र नभनेर महिला सबैजनाले सँगै एउटै हिसाबले काम गरिदिनु भयो भने त्यसले अलिकति विमेनको इकोनोमिक अपर्च्युनिटीको लागि पनि हेल्प गर्छ भनेर भनिन्छ। जस्तै कि एउटा सिडनी हेराल्डले पनि आज निकालेको थियो, नेपालमा मात्र होइन विदेशमा पनि यस्तै गरेर इनइक्वालिटी इन वर्क भयो। त्यही भएर
बुवाको पालोमा जस्तो गरेर नहेर द एम इज इक्वालिटी विथ योर वाइफ नट विथ योर ड्याड भनेर आज निकालेको थियो जुन 17 मा सरी मे 17 मा र अर्को रहेको छ इन्क्रिज रिस्क अफ डोमेस्टिक भाइलेन्स अब अहिलेसम्म त हामी फिजिकल डिस्टेन्स कायम गरौँ सोसियल डिस्टेन्स कायम गरौँ स्टे होम स्टे सेफ घरमै रहौँ सुरक्षित रहौँ भनेर भनेछ WHO ले पनि प्रिस्क्राइब गरे यो नारालाई अंगीकार गर्छ त्यसै गरेर 216 वटा राष्ट्रहरूले WHO को भनाइ अनुसार नै 216 वटा राष्ट्रहरूले पनि यो नारालाई प्रयोग गरिरहेको छ तर के महिलाहरू नै बस्दैमा उनीहरू सुरक्षित छन् त महिलाहरू आफ्नै घरमा सुरक्षित छन् त ग्लोबली एउटा डेटा हेर्दाखेरि 243 मिलियन महिला र बालबालिकाहरूले गएको 12 महिनामा सेक्सुअल र फिजिकल भाइलेन्सको सामना गर्नुपर्यो भने यो नम्बर भनेको अहिलेको कोभिड-19 ले झन् बढाउने देखिन्छ र बढाइरहेको पनि छ जस्तै कि फ्रान्समा 30% जस्तो डोमेस्टिक भाइलेन्सको केस इन्क्रिज भयो लकडाउन त्यसै गरेर अर्जेन्टिनामा 25% ले इन्क्रिज भयो र यही हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशमा 11,000 महिलाहरूले डोमेस्टिक भाइलेन्सको केस फाइल गरे र लकडाउन पछि हेल्पलाइनमा फोन आउने भनेको 4 गुणाले बढ्यो भनेपछि महिलाहरू घरमै सुरक्षित हुन्न त्यसै नेपालको केसमा पनि नेसनल वुमेन कमिसनले 604 वटा केसहरू चाहिँ डोमेस्टिक भाइलेन्सको फाइल गराएको छ यो 2 महिनाको पिरियडमा र डोमेस्टिक भाइलेन्सको केस चाहिँ अहिले 77% ले बढेको देखिन्छ भनेर भन्नुभएको छ त्यसै गरेर मोरेकले पनि एउटा सर्वे गरेको थियो त्यसमा पनि उनीहरूको हेल्पलाइनमा आउने कलहरूको आधारमा उहाँहरूले एउटा रिपोर्ट निकाल्नु भएको थियो त्यसमा पनि डोमेस्टिक भाइलेन्स चाहिँ हाइली इन्क्रिज भएको छ भनेपछि महिलाहरू कहीँ पनि सुरक्षित हुन्न न कि क्वारेन्टाइनमा क्वारेन्टाइनको पनि हामीले केस सुन्यौँ कैलालीको केस वुमेन इन क्वारेन्टाइन कैलाली ग्याङ रेप भनेर त्यो क्वारेन्टाइन पनि हामीलाई सुरक्षित छैन त्यसै गरेर आज मात्रै नयाँ पत्रिकामा एउटा लेख लेखेको थियो सामाजिक दूरीले पनि रोक्न सकेन महिला हिंसा लकडाउनमा हरेक दिन 5 महिलामाथि बलात्कार भनेपछि महिलाहरूलाई चाहिँ कोभिड-19 ले सेक्युरिटीको हिसाबमा पनि धेरै नै थ्रेट भएको देखिन्छ त्यसै गरेर अर्को रहेको छ गर्ल्सको एजुकेसन वर्ल्ड वाइड नै अहिले कोभिडको कारणले गर्दाखेरि 90% अफ स्टुडेन्टहरू स्कुल जान नपाउने अवस्था रह्यो त्यसमध्ये पनि 800 मिलियन गर्ल्सहरू छोरी बच्चाहरू 800 मिलियन चाहिँ स्कुल जानबाट वञ्चित भए र गर्ल्सलाई चाहिँ अहिले कोभिड भइसकेपछि चाहिँ हाइली भल्नरेबल ग्रुपको रूपमा हेरिएको छ नेपालमा पनि एउटा सर्वे भएको थियो भोलन्टरी सर्भिस ओभरसिजले एउटा सर्वे गरेको थियो 240 जना बच्चा बालबालिकाहरू र वयस्कहरू विमेन महिलाहरू र कम्युनिटी लिडर्सहरूमा गरेको एउटा रुरल एरिया अलि अगाडि आएर बोल्दा हुन्छ कि यो त्यति राम्रो अझै राम्रो चाहिँ सुन्ने छैन के नेपालमा पनि एउटा सर्वे भएको थियो त्यो सर्वेमा चाहिँ 89% सर्वे गरेको पपुलेसनले चाहिँ they were involved in the agriculture and household labor so that these work are hindering their effort to continue studying. त्यसै गरेर 81% ले घरमै बसेर हामीले पढ्न सुरु त गरेका छौं तर पढाइको अवधि भनेको हाम्रो स्कुलको पिरियडमा 6-8 घण्टा जस्तो पढाइ हुन्थ्यो तर अहिले यो घटेर 2-3 घण्टा मात्रै पढ्न पाउँछौं भनेर भनेछ त्यसै अब 77% गर्ल्स वयस्क गर्लहरूले चाहिँ उनीहरूले हामीले हाइजिन प्रोडक्टहरू मेन्स्ट्रुअल हाइजिन प्रोडक्टहरू किन्नै पाएको छैन त्यसले गर्दाखेरि घरमै बसेर बनाउँदा पनि हाम्रो टाइम कन्ज्युम भइरहेको छ भनेर उनीहरूले रिपोर्ट गरेका छन् अनि अर्को छ त्यसमध्ये पनि 156 जना गर्ल्स एन्ड यङ वुमेनले चाहिँ वुमेन मध्ये
7जनाले चाहिँ जेन्डर बेस्ड भाइलेन्स एन्ड 6 चाइल्ड म्यारेज यो स्थिति चाहिँ यति भयावह अहिलेको अवस्थामा त यति भयावह छ भने यसले पार्ने फर्दर फ्युचरमा पार्ने इम्प्याक्ट झन् भयावह हुने देखिन्छ। जस्तै कि पहिला पनि अब इबोला टिकाको टाइममा पनि अफ्रिकामा पनि त्यस्तै भएको थियो। एकदम रिस्क अफ वुमेन एन्ड गर्ल्सहरूलाई रिस्क अफ सेक्सुअल एक्सप्लोइटेसन, प्रेग्नेन्सी एन्ड चाइल्ड फोर्स म्यारेज। अनि स्कुल बन्द, त्यो बेलामा पनि स्कुल बन्द भएर धेरै टिनेज गर्ल्सहरू चाहिँ प्रेग्नेन्ट भएको स्थिति थियो र प्रेग्नेन्ट भएको कारणले गर्दा पनि स्कुल खुलिसकेपछि पनि त्यो बच्चाहरू स्कुल जान नपाउने अवस्था भयो। किनभने अब तिमीहरू प्रेग्नेन्ट छ, पेट पनि ठुलो देखिसक्यो, तिमीहरू चाहिँ स्कुलमा नआऊ भनेर स्कुलबाट नै उनीहरूलाई आउन दिएन भने यसको असर भनेको अहिले मात्र होइन कि भविष्यमा पनि ठुलो असर ल्याउने देखिन्छ। अनि यसले गर्दा अब छोरी बच्चाहरू केटीहरूलाई चाहिँ स्कुलबाट निकालिने, स्कुलै नराखिदिने, स्कुल भर्ना नै नगर्ने। किनभने बाउआमाको पनि अब यो कारणले गर्दा, यो क्राइसिसले गर्दा, कोभिडको क्राइसिसले गर्दाखेरि बाउआमाको पनि अलिक इकोनोमिकली हार्डसिप हुने कारणले छोरालाई पठाउँ छोरीलाई नपठाउँ अहिलेसम्म पनि हाम्रो कल्चरली अझै सफल भइ नसकेको स्थितिमा यसले चाहिँ छोरी बच्चाहरूलाई स्कुलबाट निकालिने चान्सेस चाहिँ हाई हुँदै गएको छ। त्यही भएर अब हामी भन्छौँ अहिले त हामी यो सस्टेनेबल डेभलपमेन्ट गोलको अन्तिममा आइसकेका छौँ, अब हामी चाहिँ एचिभ गर्न थालिसक्यौँ, अब हुँदैछ गर्दैछौँ भनेर भनेछौँ। तर यसले यो कोरोना भाइरसको क्राइसिसले गर्दाखेरि यो जेन्डर ग्याप इन एजुकेसन एन्ड इम्पावरमेन्ट जुन एसडिजी 4 र 5 को गोललाई नै हिन्डर गर्ला कि भन्ने स्थिति आएको छ र अहिले नै भइसकेको, अहिले अलिअलि एचिभ हुन थालिसकेकोलाई पनि यसले अझै नकारात्मक असर पार्छ कि भन्ने अवस्था आएछ। त्यही भएर अब के गर्न सकिन्छ त अब नेसनल प्लानहरू, नेसनल रेस्पोन्सहरू कस्तो किसिमको आयो भने, गभर्मेन्टहरूको रेस्पोन्स कस्तो आयो भने यसले हामीलाई फ्युचरमा अलिकति सजिलो होला भनेर थोरै मुद्दाहरू राखेको छु। यसमा चाहिँ अब हामीले अहिलेसम्म अहिले पनि विकसित र विकासोन्मुख देशहरूमा हेर्दाखेरि विकसित देशहरूमा पनि जेन्डर डिसएग्रिगेट गरेको डेटाहरू पाउन अझै पनि मुस्किल छ। त्यसै नेपालमा पनि त्यो अब हामी त विकासोन्मुख देश भयौँ, हाम्रोमा पनि त्यस्तो डेटाहरू पाउन विरलै पाइन्छ। त्यही भएर महिला र पुरुषलाई पढ्न गएको असरको बारेमा अनुसन्धानहरू गर्नु पर्यो भने त्यस्तो खाले डेटाहरू चाहिँ फ्रिली अभाइलेबल हुनु पर्यो। महिलाहरूलाई कोभिडको कार्यक्रममा पनि संलग्न गराउनु पर्यो, कोभिड सम्बन्धित कार्यक्रमहरूमा संलग्न गराउनु पर्यो। अनि राहत वितरण गर्ने कार्यक्रमहरू पनि जेन्डर क्लियर हुनु पर्यो र घरेलु हिंसाजन्य अपराधहरू कम गर्ने उपाय र निराकरणहरू के हुन सक्छ यसको भनेर खोजी हुनु पर्यो। घरेलु हिंसामा परेका मानिसहरूलाई भौतिक मानसिक सपोर्टहरू दिनु पर्यो। जस्तै कि अब आज मात्रै नयाँ पत्रिकामा पढेको थिएँ, फोन आउँछ डोमेस्टिक भाइलेन्स भन्छ, महिला हिंसाको केस हो भनेर फोन आउँछ, तर लकडाउनको कारणले गर्दा जान सकिँदैन भन्ने कुराहरू पनि पढ्न सुन्न आएछ। भनेपछि यस्तो कुराहरूलाई त सरकारले अहिले नै सोचेर ध्यान पुर्याउनु पर्यो। त्यसै गरेर क्वारेन्टाइन पनि सेफ छैन, जेन्डर फ्रेन्डली छैन भनेर भनिन्छ। यो क्वारेन्टाइनलाई पनि जेन्डर फ्रेन्डली बनाउनु पर्यो र सुरक्षित महिलाहरू चाहिँ जहाँ बस्दा पनि सुरक्षित चाहिँ हुनु पर्यो। अनि बालबालिकाहरूको विषयमा पनि अब त्यति धेरै बालिकाहरू टेक्नोलोजी फ्रेन्डली छैन भनेर भनिन्छ। टेक्नोलोजी फ्रेन्डली हुने इन्भाइरोमेन्टको क्रिएसन हुनु पर्यो स्कुलहरूमा पनि। र महिला र बालबालिकाहरूको जीवन अहिले मात्र होइन, उनीहरूको भविष्यको बारेमा पनि सोचेर गभर्मेन्टले आफ्नो रेस्पोन्स तयार गर्नु पर्यो भन्दै मेरो आजको यो टक यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद डाक्टर सुजाता। अब म उहाँलाई केही प्रश्न छ भने सहभागीज्यूहरूले
यो मेसेजमा टेक्स्ट गरिदिइराख्नु भए हुन्छ। र म आजको दोस्रो प्रस्तुता डाक्टर मन्दिरा लामिछानेज्यूलाई अनुरोध गर्छु। मन्दिराजी तपाईँको म्युट छ है? ओके, स्क्रिन शेयर भयो? ठिक छ, थ्याङ्क यू, प्लिज यु क्यान गो अहेड। हस्, धन्यवाद भरत सर इन्ट्रोडक्सनको लागि र सबैजना पार्टिसिपेन्टहरूलाई चाहिँ स्वागत गर्दै म चाहिँ प्रस्तुति सुरु गरिहालेँ है। मेरो प्रस्तुतिमा चाहिँ म यो कोभिडको हेल्थ इम्प्याक्ट चाहिँ जेन्डर पर्सपेक्टिभबाट कुरा गर्न गइरहेको छु। अहिले हामी चाहिँ यो जुन हुन्छ नि, अब यो डिकेड अफ एक्सनको टाइममा छौँ, यो एसटिजी एराको बेलामा चाहिँ यो अब फेरि अर्को यो कोभिड कहर पनि आएको छ। अब यसलाई पनि हामीले सँगसँगै सामना गर्दै होइन एसटिजी गोलहरू एचिभ गर्दै जानुपर्ने अवस्थामा हामीले फेरि जेन्डरलाई चाहिँ भुल्नु हुँदैन। जेन्डरलाई पनि एउटा यो सबै काम गर्दा हामीले चाहिँ जेन्डर पर्सपेक्टिभबाट नै गर्दै गइयो भने चाहिँ यसलाई एचिभ गर्न सजिलो हुन्छ। अनि म चाहिँ आज मेरो यो प्रस्तुतिमा चाहिँ जेन्डर डिफरेन्स इन कोभिड इन्फेक्सन अनि यो कोभिडको इम्प्याक्ट चाहिँ मेन्टल हेल्थमा, रिप्रोडक्टिभ र सेक्सुअल हेल्थमा, न्युट्रिसनमा र अकुपेसनल हेल्थमा कस्तो छ भन्नेमै आधारित भएर छलफल गर्नेछु। हामीले चाहिँ यो नेपालको चाहिँ होइन नेपालमा भएको इन्फेक्टेड केसहरूलाई हेर्ने हो भने चाहिँ 91% चाहिँ पुरुषहरू इन्फेक्टेड केस हुनुहुन्छ भने 9% चाहिँ महिलाहरू हुनुहुन्छ। त्यसै गरी रिकभर्ड केसलाई हेर्दाखेरि 88% चाहिँ पुरुषहरू हुनुहुन्छ भने 12% चाहिँ महिलाहरू हुनुहुन्छ र डेथ केसलाई हेर्दाखेरि चाहिँ 78% पुरुषहरू हुनुहुन्छ र 22% चाहिँ महिलाहरू हुनुहुन्छ। अब यसरी नै एज ग्रुप अनुसार हेर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ यो 11 वर्षदेखि 40 वर्षसम्मको एज ग्रुपको मान्छेहरूलाई हेर्दा चाहिँ 84% इन्फेक्सनको कोभिडको केस चाहिँ हाम्रो यही ग्रुपमा चाहिँ देखिन्छ। अब यो ग्रुपको मान्छेहरू चाहिँ अलि मोबाइल बढी हुने र अलि एक्टिभ हुने भएकोले नै यस्तो भएको होला। अब यो जुन अहिले हाम्रो मानव समाजमा होइन अब विकराल रूपमा आइरहेको यो जुन मानसिक समस्या छ यसलाई चाहिँ कोभिडले अझै थप गरेको छ। अब कोभिडको बेलामा यही लकडाउनकै बेलामा नै बेलाको डाटालाई हामीले हेर्दाखेरि चैत्र वैशाख 2 महिनाको डाटालाई चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भने 571 जना यो 2 महिनामा 571 जना पुरुषहरूले आत्महत्या गर्नुहुँदा चाहिँ लगभग 400 जना महिलाहरूले चाहिँ आत्महत्या गर्नुभएको छ। अब बालबालिकाको केस हेर्दाखेरि चाहिँ 86 जना बालिकाहरूको आत्महत्या हुँदाखेरि चाहिँ त्यहाँ 52 जना बालकहरूको आत्महत्या भएको छ। अब बालबालिकाको केसमा हेर्दा चाहिँ हामीले बालिकाहरूको सङ्ख्या बढी देखिन्छ तर यो महिला पुरुषको मा हेर्दाखेरि चाहिँ पुरुषहरूको सङ्ख्या बढी देखिन्छ। अब यो यसको कारण चाहिँ के हुन सक्छ भने विभिन्न होइन अब यो विज्ञहरूको पनि भनाइअनुसार आत्महत्याको चाहिँ मुख्य कारण चाहिँ आर्थिक सङ्कट हो। अनि अब यो हाम्रो चाहिँ अझै हुन्छ नि हाउस होल्ड हेड चाहिँ पुरुष चाहिँ कति हुनु हाम्रो समाजमा चाहिँ पुरुष नै हुने भएको कारणले चाहिँ जुन यो आर्थिक सङ्कट थेग्न नसकेको कारणले गर्दा पनि उहाँ पुरुषहरूको चाहिँ आत्महत्या सङ्ख्या बढी भएको चाहिँ हुन देखिन्छ। अनि हाम्रो यो नेपाल पुलिससँग प्रहरीसँग भएको रेकर्डलाई चाहिँ हामीले कम्पाइल गरेर हेर्दाखेरि चाहिँ कस्तो देख्छ भने अघिल्लो वर्षको तुलनामा यो वर्ष चाहिँ यो आत्महत्याको दर अझै 20%ले बढेर जाने देखिन्छ। अब लकडाउनको बेलामा चाहिँ मान्छेहरूमा एकदम डर त्रास भए हुन्छ नि उहाँहरू अब हामी नै इन्फेक्सन हुने हो कि होइन मरिन्छ कि यसमा भन्ने एकदमै उहाँहरूमा चाहिँ डर देखिएको छ। त्यसले पनि उहाँहरू यो सुसाइड के अरे आत्महत्याको केसलाई चाहिँ अझै बढाएर गएको छ। अझै अर्को यो हाम्रो यो फिमेल स्वास्थ्य कर्मीहरूमा हेर्दाखेरि चाहिँ अहिलेको यो मेन्टल स्ट्रेस चाहिँ होइन एकदम रिपोर्टेड बढी फिमेल स्वास्थ्य कर्मीहरूमा पनि देखिन्छ। जुन कुरा चाहिँ होइन फिमेल स्वास्थ्य यो महिला स्वास्थ्य कर्मीहरू चाहिँ बढी चाहिँ उहाँहरूमा बढी प्रभाव परेको छ यो कोभिडको भन्ने कुरा चाहिँ चाइना र इन्डोनेसियामा भएको अध्ययनले पनि यस्तै देखाएको छ। अब जस्तो गरी यो कोभिडले यसको इम्प्याक्ट चाहिँ यो मेन्टल हेल्थमा पर्छ त्यसै गरी यसको इम्प्याक्ट चाहिँ रिप्रोडक्टिभ र सेक्सुअल हेल्थमा पनि पर्छ। अहिले हाम्रो गाउँघरमा हेर्ने हो भने होइन यो जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो एएनसी भिजिटमा नजाने होइन अहिले चाहिँ अब यो कन्ट्रासेप्टिभहरूको पनि एकदमै सर्टेज छ बजारमा। त्यसले गर्दा अनवान्टेड प्रेग्नेन्सीहरू पनि बढाएर लगेको छ।
अनि अहिले हाम्रो एउटा यो चैत 1 महिनाको मात्रै डाटा हेर्ने हो भने पनि 30,000 सुत्केरी महिलाहरू चाहिँ यो स्वास्थ्य संस्थाको सम्पर्क बाहिर हुनुहुन्छ। अब यसको कारण चाहिँ उहाँहरू घरमा नै सुत्केरी गराउन सुरक्षित ठान्नु भएर घरमै सुत्केरी गराउनु भएको छ, जसको फलस्वरूप चाहिँ के भयो भने जुन यो 2075 सालको चैतमा चाहिँ शून्यमा रहेको मातृमृत्यु दर मातृमृत्यु चाहिँ जुन सुत्केरी आमाहरूको मृत्यु शून्यमा थियो भने यो 2076 सालको चैतमा चाहिँ 53 जना सुत्केरी आमाहरूको चाहिँ मृत्यु भएको देखिन्छ। अब यसलाई चाहिँ अब यो कोभिडको कारणले चाहिँ अहिले झन् अब यो मेटर्नल मोर्टालिटी चाहिँ अघिल्लो वर्षको तुलनामा बढाएर लाने भयो, जुन चाहिँ हामीले हाम्रो यो नेपालमा कोभिडको डेथ केसलाई पनि लिन सकिन्छ। उहाँ पनि पहिलो हाम्रो कोभिडको डेथ केस नै महिला हुनुहुन्थ्यो र 9 दिनको सुत्केरी आमा हुनुहुन्थ्यो उहाँ। यो अहिले हाम्रो यो जुन अब यो गर्भवती जुन हुन्छ नि महिलाहरूमा जुन खुसी जुन उहाँहरूमा एक्साइटमेन्ट हुन्छ त्यो चाहिँ एकदम हुन्छ नि फियरमा परिणत भएको छ अहिले। अब उहाँहरूलाई चाहिँ म यति बेला किन गर्भवती भयो होला, अब मेरो बच्चालाई मलाई केही हुने हो कि हामी अब मर्ने हो कि होइन, अस्पताल जाउँ भने पनि वहीँबाट रोग सरेर आउने हो कि भन्ने उहाँहरूलाई एकदम डर भइरहेको छ, जुन कुरा चाहिँ UNFPA को अध्ययनले पनि देखाएको छ। कोभिडको कारणले चाहिँ होइन महिलाको स्वास्थ्यमा अझै नकारात्मक असरहरू पार्दै गइरहेको छ। अहिले हाम्रो यो अस्ति पनि महिला खबरमा पनि आएको थियो, हाम्रो यो सरकारी यो स्वास्थ्य संस्थाहरूमा चाहिँ कर्मचारी यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ एउटा मात्रै PPE दिँदो रहेछ दिनमा। अनि जब महिलाहरू स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, अझै ल्याब कर्मी जो हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले 10 देखि 18 घण्टासम्म चाहिँ ल्याबमा काम गर्नुपर्ने अवस्था छ। उहाँहरू चाहिँ यो महिनावारी भएको बेलामा त्यो PPE त खोलेर लाउने कुरा पनि भएन। अनि उहाँहरूले चाहिँ एउटै यो सेनिटरी प्याड चाहिँ जुन 4 देखि 6 घण्टामा चेन्ज गर्नुपर्ने हो, उहाँहरू चाहिँ एउटै सेनिटरी प्याड युज गरेर होइन 10 देखि 18 घण्टासम्म नै काम गर्ने बाध्यता छ अहिले। अब यसले चाहिँ अझै उहाँहरूको स्वास्थ्यमा कति नकारात्मक असर पार्छ होला। अनि अर्को चाहिँ फेरि यो हाम्रो जुन अहिले यो सेनिटरी प्याडको भयो कन्ट्रासेप्टिभहरूको चाहिँ अहिले सर्टेजेस छ बजारमा, गाउँघरमा अझै पाइँदैन यो। अनि यसको कारणले गर्दा चाहिँ हुन्छ नि अब त्यो पहुँच हुनेले किन्न पनि पाउँदैन, पैसा भए पनि किन्न पाइएन र अनि त्यस पछाडि फेरि पैसा नहुनेलाई पनि कतैबाट हुन्छ नि फ्री डिस्ट्रिब्युसनहरू त्यस्तो भएको छैन। अब यस्तो कुराहरूलाई चाहिँ अलिक प्रायोरिटीमा राखेर यो सेक्सुअल रिप्रोडक्टिभ हेल्थ सर्भिसहरूलाई चाहिँ होइन यो यस्तो लकडाउनको बेलामा पनि जति बेला जहाँ पनि उपलब्ध हुने बनाउनुपर्छ। त्यसै गरी यो कोभिडको इफेक्ट चाहिँ न्युट्रिसनमा पनि पर्छ। जब यस्तो महामारीहरू होइन यस्तो हुन्छ त्यति बेला चाहिँ जहिले पनि यो हाई रिस्कमा पर्ने भनेको बालबालिकाहरू, गर्भवती महिलाहरू होइन ओल्ड एजको पिपुलहरू नै हो। हाम्रो अहिले यो केस हेर्दा पनि कस्तो देखिन्छ भने जसलाई चाहिँ हुन्छ नि अब जो कुपोषित हुनुहुन्छ, किनभने यति बेला कति मान्छेहरूलाई होइन बिहान बेलुका हात जोड्नै गाह्रो छ, बिहान बेलुका हातमुख जोड्न नै गाह्रो छ। अनि जो कुपोषित हुनुहुन्छ जसलाई चाहिँ पौष्टिक आहार पुगेको छैन उहाँहरूमा चाहिँ बढी इन्फेक्सन देखिएको छ, जसमा चाहिँ फेरि अलिक समस्याहरू पहिल्यै बढी छ होइन। अनि त्यो जसलाई फेरि पोषणयुक्त खानेकुराहरू पनि अभाव छ, कुपोषित हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य स्थिति चाहिँ अझै गम्भीर भएर चाहिँ होइन डेथसम्म हुने देखिन्छ। यो चाहिँ हाम्रो अध्ययनले पनि यो देखाइरहेको छ। हाम्रो यो कोभिड-19ले चाहिँ होइन अकुपेसनल हेल्थमा पनि त्यत्तिकै प्रभाव पारेको हुन्छ। यसको चाहिँ खनाल एटलहरूले एउटा अध्ययन पनि गर्नुभएको छ यहाँ नेपालमा। 475 जना स्वास्थ्य कर्मीहरूमा उहाँहरूले चाहिँ यो अध्ययन गर्दाखेरि चाहिँ होइन उहाँहरूमा चाहिँ के देखिन्छ भने एकदम यो हुन्छ नि यो भेदभावको स्वास्थ्य कर्मी भनेर हामीले पनि कति भेदभावको व्यवहार गर्ने, किनभने उहाँहरूले चाहिँ अस्पतालबाट रोग बोकेर लिएर आउनु भनेर हामीले पनि कति होइन टिभी समाचारहरू पनि देखियो। के अरे अब यो स्वास्थ्य कर्मी चाहिँ घर भाडामा बस्नुहुन्छ भने उहाँहरूलाई निकाल्ने होइन, उहाँहरूलाई चाहिँ घरमा बस्न नदिने, अनि उहाँहरूले चाहिँ आफूलाई हुन्छ सुरक्षित पनि महसुस गर्नुभएको छैन अहिले। र अनि अर्को चाहिँ फेरि अब PPE को पनि अभाव भइरहेको छ है, त्यो चाहिँ सबैलाई थाहा भएको कुरा हो। अनि फेरि यो हाम्रो चाहिँ यो महिला स्वयंसेविका र यो अब हाम्रो नेपालमा महिला नर्सहरू नि फिमेल नै हुनुहुन्छ, यो सबैलाई जोड्ने हो भने चाहिँ फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरू चाहिँ 90% भन्दा बढी चाहिँ महिलाहरू हुनुहुँदो रहेछ। यदि हामीले उहाँको होइन स्वास्थ्यप्रति पनि ध्यान दिएनौँ भने उहाँहरूको स्वास्थ्य पनि अझै बिग्रदै जाने देखिन्छ। यति कुरा भनिरहँदा यही कुरा चाहिँ होइन ल्यान्डसेटमा पनि पब्लिस भएको छ। कोभिड-19 को चाहिँ द जेन्डर इम्प्याक्ट चाहिँ हुन्छ भनेर यसको होइन जुन यो कोभिडको आउटब्रेकको
अब यो मेल र फिमेलहरू चाहिँ डिफ्रेन्टली एफेक्ट हुन्छन् यो कोभिडको कारणले, तर पोलिसीहरूमा होइन पब्लिक इफोर्टहरूमा चाहिँ यसलाई एड्रेस गरेको पाइँदैन। त्यस्तै गरी अर्को हामीले अर्को कुरा चाहिँ फेरि जुन यो कोभिडको असर जुन इफेक्ट हुन्छ त्यो चाहिँ प्राइमरी र सेकेन्डरी इफेक्ट पनि हुन्छ जुन हेल्थ इमर्जेन्सीहरूको होइन। अब उदाहरणको लागि कस्तो भने अब एउटा महिलालाई चाहिँ असर गर्यो भने उहाँले चाहिँ केयर गर्ने उहाँको साना बच्चाहरू होलान् होइन, बुढाबुढी बुवा आमाहरू हुनुहुन्छ होला, अथवा उहाँहरूको सासू ससुराहरू पनि हुनुहुन्छ होला होइन केयर गर्नुपर्ने। अब उहाँलाई असर गर्यो भने उहाँलाई त प्राइमरी इफेक्ट पर्यो नै, त्यसपछि फेरि उहाँबाट चाहिँ जसले केयर पाइरहनु भएको छ उहाँहरूले पनि केयर नपाएर उहाँहरूलाई पनि असर गर्यो। अब यसरी नै हामीले पुरुषलाई पनि लिन सकिन्छ। जस्तो अब एकजना पुरुष जसले चाहिँ काम गरेर होइन आफ्नो परिवार पाल्नुहुन्छ भने उहाँलाई नै इफेक्ट गर्यो भने चाहिँ अब त्यो परिवारमा आर्थिक सङ्कट आउने होइन। अघि नै आर्थिक सङ्कटले चाहिँ फेरि के अरे आत्महत्यालाई चाहिँ अझै बढुवा दिन्छ होइन। त्यस्तो कुराहरू चाहिँ होइन पोलिसीहरूमा चाहिँ हामीले बनाउँदाखेरि यस्तो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। अर्को यो ल्यान्डसेटमै फेरि अर्को पनि द जेन्डर डाइमेन्सन अफ कोभिड-19 भनेर अर्को पनि पब्लिकेसन भएको छ यही लकडाउनको बेलामा। यो चाहिँ कस्तो भने हाम्रो जुन अब मेल र यो महिला पुरुषलाई नै कोभिडले होइन असर गरे पनि हाम्रो डिफ्रेन्ट जेन्डर नर्म्सहरू, जेन्डर भ्यालु होइन, जेन्डर रोलको कारणले गर्दा यो डिजिज बर्डन चाहिँ डिफ्रेन्टली सेप भएको हुन्छ। अब अघि नै सुजाताजीले पनि भनिसक्नुभयो कि होइन महिलाहरूमा चाहिँ यो वर्क बर्डन छ, हाउस होल्ड वर्क बर्डन होइन, जसको कारणले चाहिँ अब उहाँहरूले चाहिँ अब भनौँ न गर्भवती महिला हुनुहुन्छ भने उहाँहरूले आराम गर्न नपाउने अथवा सुत्केरी भएपछि पनि उहाँहरूले चाहिँ तुरुन्त हुन्छ नि काममा जानुपर्ने एकदम हेभी लोडहरू। अझै गाउँघरमा त हाम्रो हेर्ने हो भने अझै पानी बोक्नुपर्ने धाराबाट होइन, घाँस दाउरा गर्नुपर्ने, जसको अब जो सुत्केरी महिला भर्खरै सुत्केरी हुनुभएको आमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ उहाँहरूको असरमा चाहिँ के स्वास्थ्यमा चाहिँ अझै असर पार्छ। अहिले हाम्रो गाउँघरमा हेऱ्यो भने कति युट्राइन प्रोल्याप्सको समस्याहरू देखिन्छ होइन। यसको कारण चाहिँ यही नै हो। अब यस्तो कुराहरूलाई चाहिँ होइन हामीले पोलिसीहरूमा चाहिँ यस्तो कुराहरूलाई एड्रेस गरेर यो मेल र फिमेलमा हुने यो हेल्थ निडहरूलाई चाहिँ होइन इक्वली हामीले यसलाई चाहिँ लिएर जानुपर्छ। यसलाई चाहिँ हामीले प्रमोट एड्रेस गरेर गइयो भने चाहिँ जुन भविष्यमा आउन सक्ने यो मानव सङ्कटलाई चाहिँ हामीले टार्न सकिन्छ केही मात्रामा भए पनि। अब यो कोभिड-19 होइन जुन यसको जुन प्रभाव जुन परिरहेको छ अहिले यसलाई चाहिँ हामीले अब के गर्दै जानुपर्छ भने जुन जेन्डर एनालाइसिस गर्नु पर्यो होइन। भनेको अब हुन्छ नि अब क्वारेन्टाइनकै एक्जाम्पल लिए भने पनि अब कति मान्छेहरू आउँदै हुनुहुन्छ क्वारेन्टाइनमा बस्ने, कुन उमेरको गर्भवती महिला आउँदै हुनुहुन्छ कि को आउँदै हुनुहुन्छ भने यस्तो कुराहरू चाहिँ जेन्डर एनालाइसिस हुनु पर्यो। अनि यो डिसिजन मेकिङमा नि मेल फिमेल दुवैलाई पार्टिसिपेसन गराउनु पर्यो होइन, उनीहरूको इन्भल्भमेन्ट हुनु पर्यो। अब यही क्वारेन्टाइन अपरेसन र म्यानेजमेन्टको कुरालाई पनि लिन सकिन्छ। यदि अब महिला हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ होइन अब यो महिला मैत्री बनाउनु पर्यो क्वारेन्टाइनलाई। अनि अब त्यहाँ टोयलेट त्यही अनुसारको हुनु पर्यो होइन। अनि अब महिलाहरू राखेको क्वारेन्टाइनमा चाहिँ सुरक्षा महिला नै भयो भने अझ उहाँहरूलाई चाहिँ आफ्नो समस्याहरू सजिलो हुन्छ। अब त्यस्तै गरी राज्यले पनि इसेन्सियल हेल्थ सर्भिसहरूलाई जुन अहिले अघि नै मैले भने अघिल्लो चैतमा चाहिँ शून्यमा भएको यो मातृ मृत्यु हुन्छ नि यो सुत्केरी आमाहरूको मृत्यु चाहिँ यो अहिलेको चाहिँ 1 वर्षको यो चैतमा आउँदाखेरि चाहिँ 53 जना 1 महिनामा मात्रै मृत्यु भएको छ। अब यस्तो यो एएनसी भिजिटहरू हुन्छ नि अब यो सुरक्षित हुन्छ नि सुत्केरी गराउने वातावरण बनाउनु पर्यो। अब अर्को एउटा यो साइको सोसल काउन्सिलिङ होइन, अब यो त झन् स्वास्थ्य कर्मीहरूलाई पनि चाहियो अरूहरूलाई पनि। अनि जुन यो प्रोफेसनल स्टिग्मा छ यसलाई पनि हटाउनु पर्यो। स्वास्थ्य कर्मी भन्ने बित्तिकै मान्छेले अब यसले रोग लिएर आउँछ भनेर कोभिडको बेलामा त उहाँहरूमाथि निकै भेदभाव भयो होइन। त्यस्तै गरी राज्यले अर्को चाहिँ यो जो निडी पिपल छ होइन जसलाई साँच्चै आवश्यकता छ त्यस्तोहरूलाई इकोनोमिक सपोर्ट पनि गर्नु पर्यो लकडाउनको बेलामा। यति गर्दै हामीले गइयो भने होइन केही न केही मात्रामा पनि यसको प्रभावलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यति भन्दै म अहिले चाहिँ मेरो यो टकलाई अहिले यहीँ टुङ्ग्याउँछु। सबैलाई सुनिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद र यो अपर्च्युनिटीको लागि जिसप्रति एकदमै आभार। थ्याङ्क यू। धन्यवाद डाक्टर मन्दिराजी। म अब यही प्रस्तुतिको क्रमलाई अगाडि बढाउँदै हाम्रो तेस्रो अथवा अन्तिम प्रस्तुता दीपिकाजी हुनुहुन्छ। दीपिकाजीले बेसिकली रिसर्च इन्भाइरोमेन्ट को इम्प्याक्ट त्यसको बारेमा प्रस्तुत गर्नुहुन्छ र म दीपिकाजीलाई स्लाइड सेयर गर्न पनि र दीपिकाजीको
अनम्युट गर्नु होला। ओके, थ्यांक यू, वेलकम। धन्यवाद भरत सर। इन्ट्रोडक्सनको लागि पनि आभार व्यक्त गर्दछु र उपस्थित हुनुभएका सबैजना लिसनरहरूलाई पनि स्वागत गर्दै मेरो आजको प्रस्तुतिको शीर्षक कोभिडले अनुसन्धान क्षेत्रप्रति ल्याएको लैङ्गिक असरहरू के कस्ता छन् भन्ने विषयमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम कोभिडले ल्याएको रिसर्च अनुसन्धान क्षेत्रको असर चाहिँ के जेन्डर छ कि छैन त भन्ने कुरा बुझ्न जरुरी छ। जसरी म लगायतको धेरै जस्तो हामी जस्ता अनुसन्धानकर्ता एकै दिनमा ओभरनाइट यो कोभिड आइसकेपछि बिस्तारै विश्वभरि नै केही दिनको अन्तरालमै हाम्रो घर काम बच्चाको स्कुल र दैनिक कार्यको थलोको रूपमा परिवर्तन भएको हामी सबैले अनुभव गरेका छौँ। यो यसरी यो परिवर्तन हुँदाखेरि चाहिँ महिलाहरूलाई चाहिँ असर गरेको देखिन्छ। जसमा चाहिँ अब यो यहाँ सानो पिक्चर राखेको छु, यसमा के पनि देखिन्छ भने रिसर्च सेक्टरलाई बीचमा राख्दाखेरि फुड प्रिपरेसन, क्लिनिङदेखि लिएर घरको सरसफाइ, लुगा सरसफाइ, सामानहरू किनेर ल्याउने, घरको मर्मत, जनावरहरूको स्याहार सुसार, वृद्ध तथा बालबच्चाहरूको स्याहार सुसार र थपिएको चाहिँ होम स्कुलिङ, यो सबै कुराहरू चाहिँ रिसर्चसँग चाहिँ इन्टरसेक्सनको रूपमा ओभरल्यापिङ जब जस्तै गरी भयो सबैजनालाई। र यसको कारणले गर्दाखेरि चाहिँ किन यसले असर पुर्यायो भनेपछि चाहिँ यसको जुन विभाजन छ महिला र पुरुषमा त्यो चाहिँ डिस्प्रोपोर्सनेट छ, त्यो चाहिँ अनइक्वल भएको कारणले गर्दाखेरि यसले ल्याउने असरहरू पनि अनइक्वल छन्। किनभने प्रोडक्टिभ काम जस्तो कि अब आर्टिकलहरू लेख्ने भयो, लगातार रूपमा चाहिँ हामीले गहन रूपमा सोचेर लेख्नुपर्ने कार्यहरूलाई यसले असर गरिरहेको छ। यसले गर्दाखेरि चाहिँ अनि हाम्रो प्रोडक्टिभिटीमा चाहिँ असर पुर्याइरहेको देखिन्छ। र यो मेरो अनुभव पनि मैले भने तपाईहरूलाई, किनकि जसरी यो लकडाउन सुरु भयो, घरमा म युनि जान नपाइसकेपछि घरमै बसेर पढ्नुपर्ने अवस्था र मेरो छोरीको पनि स्कुल बन्द भइसकेपछि ऊ पनि घरमै बसेर पढ्ने, त्यसपछि म सँगसँगै मेरो श्रीमान पनि प्लस चाहिँ घरको अन्य सबै कामहरूलाई चाहिँ घरमै बसेर गर्दाखेरि चाहिँ मैले केही असरहरू फिल गरिरहेको थिएँ र मलाई चाहिँ किन यस्तो भइरहेको छ जस्तो पनि लागिरहेको थियो। त्यस्तै गरेर अब यहाँ एउटा क्यानेडियन इकोलोजिस्ट हुनुहुँदो रहेछ मेगन फेड्रिक, उहाँ पनि 6 वर्षको बच्चाको आमा हुनुहुन्छ। उहाँले पनि यो कोभिडको इम्प्याक्टलाई चाहिँ जेन्डर्ड रूपमा अनुभव गरेको भएर उहाँले चाहिँ एउटा ट्विटरमा डिस्कसन थ्रेडको रूपमा यसलाई के यो जेन्डर छ त भनेर सुरुवात गर्नुभयो र त्यसमा एकदमै लामो चेन डिस्कसन भयो। त्यो हेर्दाखेरि चाहिँ उहाँलाई के लाग्यो भने यो मैले मात्रै फेस गरेको रहेन रहेछ भन्ने चाहिँ उहाँले अनुभव गर्नुभयो। अनि त्यसै गरी एलेक्जेन्ड्रा मिनेलो भनेर उहाँले पनि नेचरमा लेख्नु भएको अनुसार चाहिँ यो पेन्डेमिकले चाहिँ फरक तरिकाले महिला एकाडेमिक्सहरूलाई चाहिँ असर गरिरहेको अनुभवलाई उहाँले पनि व्यक्त गर्नुभएको छ र यो विशेष गरी महिलाहरूले गर्नुपर्ने स्याहार सुसारको कामलाई केन्द्र राखेर उहाँले भन्नु भइरहेको थियो र त्यसलाई चाहिँ म्याटर्नल वालको रूपमा पनि उहाँले रिफर गर्नुहुन्छ। यसै गरी सोसियोलोजिस्ट सेन्टा क्लारा युनिभर्सिटीको क्यालिफोर्नियामा भएको युनिभर्सिटीको मली किङले पनि यो यस्तै खालको समान इभिडेन्सहरू विभिन्न क्षेत्रबाट आएको चाहिँ कन्सिस्टेन्ट रूपमा चाइल्ड केयरसँग चाहिँ रिलेटेड भएको कारणले गर्दाखेरि यसले चाहिँ महिलाहरूमा चाहिँ अनइक्वल असरहरू ल्याएको भनेर उहाँले पनि नोटिस गर्नुभयो। विभिन्न लेखहरूमा चाहिँ यसरी एनेक्डोटल रूपमा चाहिँ लेखहरू आउन थाल्यो। अनि मेगन फ्रेडरिक्सनले चाहिँ अब यो सबै कारणहरूले चाहिँ अब जेन्डर त देखियो होइन, किनकि जेन्डर नर्म्स कल्चरल प्र्याक्टिसहरूले गर्दाखेरि अनइक्वल वर्क बर्डन चाहिँ छ,
जुन चाहिँ चाइल्ड केयर चाहिँ मेजर रहेछ तीहरूमा ती सबै बिचमा त्यसले गर्दाखेरि यो असर चाहिँ के यो जेन्डर्ड हो त भन्ने कुरामा चाहिँ डिस्कसनकै रूपमा चाहिँ अर्को पनि एउटा इकोनोमिस्ट हुनुहुन्छ युनिभर्सिटी अफ फ्लोरेन्स इटलीको पाओलो ब्रुनोइल उहाँ चाहिँ पुरुष अनुसन्धानकर्ता हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ के अनुभव गरेर सेयर गर्नुभएको छ भने keeping your head on research duties is almost impossible because I never have 3 to 4 consecutive hours of peace to be concentrated. I try to break down the things I have to do in many small tasks and do them while Sylvia, my wife, is at home or when everyone is asleep. भन्ने कुरालाई चाहिँ उहाँ एउटा यो कुरालाई केयर वर्कलाई चाहिँ पाउलोको श्रीमती एसेन्सियल केयर वर्कर पेडिट्रिसियन हुनुहुँदो रहेछ जसलाई चाहिँ यो कोभिडले गर्दा चाहिँ उहाँहरूको वर्किङ आवर झनै बढ्न गएको भएर घरको केयरको जब चाहिँ उहाँको श्रीमान पाउलोले आफैले गर्नुपर्ने भएको भएर उहाँले पनि यो कुरा चाहिँ फेस गर्नु भएको रहेछ यो सबै कुराहरूको हामीले एनालाइसिस गर्दाखेरि चाहिँ केयर वर्क आफैमा चाहिँ जेन्डर्ड होइन असमान चाहिँ होइन तर यसले चाहिँ ल्याउने परिणामहरू चाहिँ फरक हुन सक्छ यसले चाहिँ प्रोडक्टिभिटी जुन अब हामीलाई गर्नुपर्ने रिसर्चरहरूले जुन गर्न सक्ने प्रोडक्टिभिटीमा चाहिँ फरक तरिकाले चाहिँ असर ल्याउन सक्छ भन्ने कुरा चाहिँ पुष्टि भएको देखिन्छ र यसैलाई चाहिँ यो चाहिँ क्वालिटेटिभ रिसर्चबाट भनाइहरूबाट हामीले लिइरहेका छौँ यसलाई चाहिँ अघिको हाम्रो मेगन फ्रेडरिक्सनले चाहिँ फेरि प्रिप्रिन्टहरूको एनालाइसिस गर्नुभएछ यो चाहिँ नेचरमा सब्मिट भएको प्रिप्रिन्टहरूको एनालाइसिस गर्दाखेरि चाहिँ के देखिन्छ के उहाँले के पत्ता लाग्नु भयो भने यो साइन्टिफिक पब्लिकेसनको सबमिसनमा चाहिँ महिलाहरूले चाहिँ कम सबमिट गरिरहेको कम्पेयर टु मेन भनेर देखिन्छ यसमा चाहिँ टाइम ड्युरेसनलाई चाहिँ 2019 को मार्च र अप्रिल र अहिले 2020 को मार्च र अप्रिलको ड्युरेसन जुन चाहिँ ठ्याक्कै कोभिडको पेन्डेमिकको असर भएको समयलाई हेर्दाखेरि चाहिँ उहाँले कम्पेयर गर्नुभएको छ सबमिट मात्रै पनि कम भएको देखिन्छ त्यसै गरी युएस मेडिकल जर्नलमा पनि सबमिट भएको 40,000 अथर्सहरू मध्ये पनि महिलाहरू चाहिँ 16% घटेको प्रिप्रिन्टको एनालाइसिसले देखाउँछ अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ यो कोभिडले असर चाहिँ गरिरहेको छ जुन चाहिँ हाम्रो लैङ्गिक भनौँ न असमान रूपमा चाहिँ लैङ्गिक असरहरू ल्याएको देखिन्छ तर अब यसको असर चाहिँ हामीले कसरी बुझ्ने त भन्दाखेरि चाहिँ अल्गा सुकोरोभिक भन्ने एकजना इकोनोमिस्ट हुनुहुन्छ वेस्ले कलेज इन म्यासाचुसेट्स उहाँले चाहिँ के भन्नुभयो भने दे पोइन्ट टु अ प्रब्लम that if left unaddressed can potentially have grave consequences for diversity in academia भनेर चाहिँ उहाँले भन्नुभयो यसको मतलब चाहिँ यदि केही गरी यस्तो खालको जुन कन्सिक्वेन्सेस कोभिडले ल्यायो जसले चाहिँ प्रोडक्टिभिटीमा महिला र पुरुषकोमा देखाइरहेको छ यो प्रोडक्टिभिटीको कुरालाई चाहिँ यदि हामीले एड्रेस गर्न सकेनौँ भने यसले चाहिँ डाइभर्सिटी इन एकाडेमियामा चाहिँ भन्नेमा चाहिँ असर पुर्याउन सक्छ भनेर भन्नुभयो त्यसै गरी रिता स्टार्क चाहिँ साइन्टिफिक एडिटर एट नेचर हुनुहुन्छ उहाँले पनि कोभिडको रिपल इफेक्ट चाहिँ यो भिजिबिलिटी प्रमोसन र पब्लिकेसन अफ वुमेन साइन्टिस्टमा देखिएको छ अहिले कोभिडले सानै भनौँ न अब घरमा बसेर हामीलाई अब लकडाउनको होम स्कुलिङ होम स्टे भनेर हामीले भने पनि यसले चाहिँ लङ टर्म अब भिजिबिलिटी अब पब्लिकेसनले भिजिबिलिटी ल्याउने हो र यसले नै अरूहरू प्रमोसन र पब्लिकेसनहरूमा पनि असर पुर्याउने भएको भएर उहाँले पनि यो नोटिस गर्नुभएछ भनेपछि अब हामीले यसलाई चाहिँ सर्ट टर्म र लङ टर्म कन्सिक्वेन्सेसको रूपमा इम्प्याक्टको रूपमा हेर्ने हो भने चाहिँ वर्क प्लेसमा इन्स्टिट्युसन रिक्रुटमेन्ट बायसहरू हुन सक्छ प्रमोसन बायसहरू हुन सक्छ किनकि यी सबै कुराहरूको फाउन्डेसन चाहिँ युजुअली क्राइटेरिया अथवा इलिजिबिलिटी अथवा चाहिँ कम्पिटिटिभनेस चाहिँ क्वालिटी र क्वान्टिटी अफ साइन्टिफिक पब्लिकेसन र एबिलिटिज टु ड्र ग्रान्ट्सहरूमा चाहिँ को आधारमा गरिने भएको भएर यस्तो पब्लिक वर्क प्लेसमा चाहिँ रिक्रुटमेन्ट प्लस प्रमोसन बायसेसहरू चाहिँ देखिन सक्छ यो चाहिँ तुरुन्तै देखिने कुरा हुन सक्छ हो तर लङ टर्ममा चाहिँ यस्तो हुँदै गएर बायस भएको रिक्रुटमेन्ट र प्रमोसनको फेरि पनि लङ टर्म असर पर्छ जसले चाहिँ के देखाउँछ भने वुमेन इन द वर्क प्लेस चाहिँ पछाडि पर्छन्
अर्को कुरा चाहिँ डाइभर्सिटी र मल्टिकल्चरलिजम एट वर्क प्लेस हराउँदै जान सक्छ र ओभरअल चाहिँ अब यसमा चाहिँ डिक्रिज इन होलिस्टिक ग्रोथ एन्ड प्रोडक्टिभिटी अफ एन अर्गनाइजेसन भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यस्तो भए के गर्ने त भनेर अवे फरवर्डको रूपमा भन्नुपर्दा चाहिँ अब अहिलेको यो समस्या कोभिडले ल्याएको अनुसन्धान क्षेत्रलाई जुन यसरी असमान असरहरू गरेको देखिसक्दाखेरि चाहिँ हामीले अहिले नै पोलिसीहरूमा चाहिँ एड्रेस गर्न सुरु गर्नुपर्छ, जसमा चाहिँ जेन्डर निडहरू चाहिँ के हो त र यसले ल्याउन सक्ने सर्ट टर्म र लङ टर्मलाई को कन्सिक्वेन्सेस जुन अघि हामीले डिस्कस गर्यौँ त्यसलाई चाहिँ अब सर्ट टर्ममा कसरी न्यूनीकरण गर्ने र लङ टर्ममा कसरी न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ जेन्डर बेस्ड रूपमा घटाउँदै लानु पर्यो प्रथम कुरा त। र अर्को कुरा चाहिँ त्यसको लागि चाहिँ अब सपोर्टिङ इन्भाइरोमेन्टहरूको सृजना गर्नु पर्यो। त्यो भनेको चाहिँ अब हामीले अब होम सेटिङबाट काम गर्ने भन्ने सुरु गरिसक्यौँ, धेरैजनाले अब गरेको सायद केही महिना भइसक्यो। त्यसमा चाहिँ अब इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट र क्यापेसिटीको डेभलपमेन्ट हुन जरुरी छ। यदि त्यो भएन भने चाहिँ अब हामीले वर्क फ्रम होम भन्छौँ, तर वर्क फ्रम होम भन्नेको लागि चाहिँ अब यसमा फेरि पछाडि पर्ने चाहिँ महिलाहरू नै हुन सक्नुहुने सम्भावना बढी हुन्छ। यसै गरी लर्निङ फ्रम हामीले बेस्ट इक्जाम्पलहरू कहाँ कहाँ भयो अथवा अरू राष्ट्रहरूले के गरिरहेका छन् भनेर हामीले सिक्न पनि सक्छौँ, जसमा चाहिँ जापानमा अब महिलाहरूको वर्क बर्डन कोभिडले गर्दा बढाएको कारणले गर्दाखेरि जापानको मेयरले चाहिँ अब यो ग्रोसरी टाइमहरू कम हुन्छ भनेर मेलहरूलाई सपिङ गर्न लगाउने, जसले गर्दाखेरि चाहिँ वर्क बर्डनमा पनि असर गर्छ। किनकि अब मेन दुईटा फाइदा भएको देखिन्छ यसले गर्दाखेरि चाहिँ मेनहरू गएर क्विकली सामान किनेर फर्किहाल्ने, जबकि महिलाहरूलाई चाहिँ एकदम एनालाइसिस तौलेर होइन यो कुन लिउँ राम्रो छ कि छैन अथवा चाहिँ एकदमै अलिकति डिटेलमा हेरेर लिनुपर्ने भन्दा पनि मेलले चाँडै गर्नुपर्ने भएर त्यसरी चाहिँ अब त्यो चाहिँ त्यहाँ चाहिँ इम्प्लिमेन्ट भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब मेनको एक्सपोजर टाइम र कन्ट्याक्ट टाइम पनि कम हुने भनेर त्यो चाहिँ एकदमै राम्रो देखियो त्यहाँनिर चाहिँ जापानमा। र यो मलेसियामा पनि यही भनौँ न डिसिजनलाई चाहिँ इम्प्लिमेन्ट भयो। तर त्यहाँ चाहिँ के देखियो भने झन् अब कहिले पनि अब जेन्डरको रूपमा सामानहरू किनेर ल्याउने काम विशेष गरी महिलाहरूको भागमा पर्ने भएको भएर अब त्यहाँ चाहिँ सुपर मार्केटमा जाँदाखेरि पनि पुरुषहरू अलिकति कन्फ्युजनमा अलिकति मैले के किन्ने होला, बन्दा ल्याउन भने पनि 3 थरीको बन्दा छ यहाँ, कुन चाहिँ किन्ने भन्ने खालको जस्तो कन्फ्युजनहरू श्रीमानहरूलाई भएको देखेर अब धेरै फोन गरेर त्यहाँबाट सोध्ने श्रीमतीलाई। त्यसै गरी त्यहाँनिर चाहिँ अब त्यस्तो समस्याहरू हुँदाखेरि चाहिँ त्यहाँ अब अझै गाइड्सहरू पनि गाइड बुकहरू नै राखिदिने त्यस्तो भयो। तर त्यहाँनिर मलेसियामा चाहिँ पछि गएर एकदमै धेरै कन्फ्युजनहरू भइसक्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति होइन यो सक्सेस भएन भनेर रिभर्स गर्नुपर्ने अवस्था पनि भएको देखिन्छ। अब यसै गरी अब हेर्नुपर्दा चाहिँ के गर्न सकिन्छ त हाम्रो रिसर्चरहरूको फिल्डमा भनेर हेर्दाखेरि चाहिँ अब म आफ्नो इक्जाम्पल पनि सेयर गर्न चाहन्छु। म र मेरो श्रीमान हामी दुवैजना अहिले पिएचडी को अध्ययनमा छौँ, रिसर्च गर्छौँ हामी दुवैजना। भनेपछि दुवैजनाको हाम्रो पढाइ इक्वली प्रायोरिटी छ। त्यसै गरी घरको हाम्रो छोरीलाई हेर्नेदेखि लिएर बाहिरको सामान ग्रोसरीदेखि लिएर सबै कुराको अब आवश्यकता अब फ्यामिलीमा इक्वली भइ नै हाल्छ। हुँदाखेरि चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ हामीले एउटा ब्यालेन्स रूपमा लगौँ। अनि हामीलाई के चाहिँ हामीलाई एकदमै पाएक परिराखेको छ त, कुन कुरा चाहिँ ठिक छ भन्ने कुरा चाहिँ बाट हामीले चाहिँ ब्यालेन्सको रूपमा दुवैलाई इक्वली इम्पोर्टेन्स दिएर अथवा चाहिँ कसैको प्रेसिङ निड छ भने त्यहाँनिर उसलाई चाहिँ अलिकति विशेष प्राथमिकता दिएर भए पनि गर्ने। र यसमा चाहिँ अब हामी एकअर्कालाई नै हामीले खुलेर मलाई यस्तो यस्तो आवश्यकता छ, डेडलाइनहरू आइरहेको छ, मैले गर्नुपर्ने कार्यहरू यस्तो यस्तो भएको कुरा चाहिँ हामी क्लियरली हेल्प सिकिङ गर्ने र नेगोसिएट गरेर हामीले चाहिँ एउटा नतिजामा पुग्छौँ। र अर्को कुरा चाहिँ यसै गरी यो चाहिँ मैले आफ्नो अनुभव भने, यसै गरी यसमा अरूहरू पनि इक्जाम्पलहरू छ। जस्तै कि अब
युज अफ टेक्नोलोजी र बर्डन सेयरिङको इक्जाम्पल पनि लिन सकिन्छ, जसमा चाहिँ अब होम स्कुलिङमा चाहिँ टेक्नोलोजीको युजहरू हुन्छ। अब जुम मिटिङ गराइदिनु पर्ने हुन्छ बच्चालाई, त्यसमा चाहिँ अब अलिकति बर्डन सेयरिङ महिलालाई अरू अन्य कामहरूको छ भने त्यसमा चाहिँ पुरुषको सहयोग लिने कि भन्ने एउटा पनि हुनसक्छ। त्यसै गरी जर्मनीको एउटा रिसर्चले के पनि देखायो भने यदि घरको काम गर्नको लागि यदि हामीले मेसिनरिजहरूको युज गर्छौँ भने त्यसमा चाहिँ हाउसहोल्ड चोर्सहरू गर्नको लागि चाहिँ त्यसरी मेकानाइज्ड अप्सनहरू युज गर्दाखेरि चाहिँ पुरुषहरूको सहयोगहरू बढी भएको भन्ने कुरा पनि देखियो जर्मनीको केसले। त्यसै गरी अब आफ्नो हामीले गर्न सक्ने कुरा के हुन सक्छ त्यो चाहिँ हामीले अब बेस्ट फाइन्ड आउट गर्नुपर्ने चाहिँ जरुरी हुन्छ। अब हेर्दाखेरि चाहिँ एउटा अर्को के पनि भन्न जरुरी छ, यो चाहिँ अब एउटा रिसर्चर एउटा अनुसन्धानकर्ताको रूपमा भने मैले। त्यसै गरी यो कोभिडले चाहिँ जेन्डर रिसर्चलाई एज अ होल पनि असर गरेको छ। त्यसमा कसरी गरेको छ भने जेन्डर एकदमै क्रस कटिङ इस्युज हो, जसरी कि अगाडि भन्नुभएको सुजाताजी र मन्दिराजीले पनि भन्नुभयो, यसले विभिन्न क्षेत्रमा असर गरिरहेको छ र यो जेन्डरको पर्सपेक्टिभ हामीले त्यसै कारणले पनि आज हामीले यो छलफल गरि पनि राखेका छौँ। विभिन्न क्षेत्रमा जेन्डरको महत्त्व देखिसकेपछि अब क्रस कटिङ यस्तो इम्पोर्टेन्ट इस्यु हुँदाखेरि अब यसमा अब यो रिसर्चहरू कम भइदियो भने पनि यसले हामीलाई अब भनौँ न पोलिसीहरूमा राम्रो पोलिसीहरू ल्याउनलाई बाधा पुर्याउन सक्छ। त्यसै गरी अब यो कोभिडको पेन्डेमिक भनिरहेका छौँ, तर के यसले चाहिँ यो हाम्रो कसरी जेन्डर रूपमा चाहिँ असर गरेको छ विभिन्न सेक्टरहरूको लागि त्यो हामीलाई बुझ्न जरुरी हुन्छ। र अलरेडी हामीसँग अब जस्तो अघि सुजाताजीले पनि भन्नुभयो विकसित मुलुकहरूमा धेरै रिसर्चहरू भइसकेका छन्। यो कोभिडको एकदमै आउन साथ यसले कसरी कसलाई कुन क्षेत्रमा कति नम्बरमा पर्सेन्टेज एकदमै डिटेलमा रिसर्चहरू भइसकेको छ। तर हाम्रो जस्तो विकासोन्मुख राष्ट्रहरूमा चाहिँ अनुसन्धान नै कम भएको छ यो जेन्डरलाई फोकस गरेर। अब हामीले खोज्यौँ भने डाटा पनि भेटिँदैन कति नै। अब हामीले एकदम इक्जाम्पलै लिनु पर्यो भने पनि अरू देशहरूको इक्जाम्पल लिएर भन्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ हाम्रो यस्तो खालको ग्यापहरूलाई हुन नदिनको लागि चाहिँ जेन्डर रिसर्च चाहिँ अझै बढी हुन चाहिँ जरुरी छ। र यस्तो खालको जेन्डर रिसर्च बेसिकली दुईटा क्वान्टिटेटिभ पनि हुन्छ, तर बढी प्रिफरेन्स चाहिँ क्वालिटेटिभ मेथडहरूमा दिएर गरिन्छ। त्यो त्यस्तो खालको क्वालिटेटिभ रिसर्चमा बढी अब भनौँ न आफ्नो रेस्पोन्डेन्टसँग अनुसन्धानकर्ताले फेस टु फेस इन्टरभ्यू गर्नुपर्ने अथवा चाहिँ इनडेप्थ इन्टरभ्यू गर्नुपर्ने, फोकस ग्रुप डिस्कसन गर्नुपर्ने हैन। अब त्यसमा चाहिँ त्यो दौरान पनि उसले चाहिँ अब आफ्नो रेस्पोन्डेन्टले कसरी शरीरको हाउभाउ कस्तो देखाएको छ, उसले आन्सर दिने तरिका चाहिँ भन्ने कुरा एकदम डिटेलमा अब्जर्भ गर्नुपर्ने हुन्छ। र यो सबै कुराहरू सेन्सिटिभ इस्युहरूमा चाहिँ प्रश्नहरू गर्दाखेरि एकदमै ट्रस्ट डेभलप गर्नुपर्ने हुन्छ नै अब आफ्नो रेस्पोन्डेन्टहरूसँग। त्यसले गर्दाखेरि चाहिँ अब यो रिसर्च चाहिँ कम भइरहेको कारणमा पनि झनै अलिकति डिटेलमा गर्नुपर्ने अवस्थाहरू पनि भएको भएर यो चाहिँ हामीलाई गाह्रो भइरहेछ। र अहिले हाम्रो जस्तो मुलुकहरूमा एकदम अब रिसर्चको फिल्डबाट एकदम पछाडि परिरहेका छौँ र केही गरी हामीले यो कुरालाई अहिले एड्रेस गरेनौँ भने झन् लङ टर्ममा चाहिँ हामी झनै पछाडि पर्छौँ। हाम्रो रिसर्चको ब्याकअप भएन भने राम्रो पोलिसी पनि आउन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो हरेक सेक्टरहरू चाहिँ पछाडि पर्नेछ भन्ने जस्तो देखिन्छ। यसको लागि चाहिँ अब पोसिबिलिटिज के छ त, वे फरवर्ड यसमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरालाई फेरि मैले एउटा आफ्नै अनुभव सेयर गर्न चाहन्छु। यसमा चाहिँ अब मैले नेपालको तराई र भारतको इस्टर्न भनौँ न यो गङ्गाको क्षेत्रको बिहारको एकदमै रुरल गाउँहरूमा चाहिँ मैले त्यहाँ काम गरिराख्नु भएका साना महिला किसानहरूसँग मेरो रिसर्चहरू मैले गरिरहेको छु अहिले। अब कस्तो छ भने मैले अहिले यो कोभिड आइसकेपछि पनि त्यहाँको अवस्था के छ त भन्नको लागि चाहिँ मेरो त्यो चारैवटा मेरो साइटहरूमा चाहिँ मेरो की पर्सनहरू चाहिँ मैले आइडेन्टिफाई गरेको छु। उहाँसँग चाहिँ मेरो अब भनौँ न मैले टेक्नोलोजीको माध्यमबाट उहाँहरूसँग कन्ट्याक्टमा छु। अहिले कोभिड आइसकेपछि अवस्था के छ, त्यहाँको बजारहरू खुल्यो कि खुलेन, साना किसानहरूले आफ्नो सामानहरू लिएर बेच्न सुरु गर्नु भएको छ कि छैन, अथवा चाहिँ उहाँहरूको घरमा जुन आउट माइग्रेसन भएको थियो पुरुषहरू फर्केर आइसकेपछिको अवस्था कसरी चेन्ज भइरहेको छ भन्ने कुरा चाहिँ मैले क्याचअपहरू गरिरहेको हुन्छु उहाँहरूसँग। की पर्सनसँगलाई सोध्छु अनि उहाँले चाहिँ यस्तो भयो
स्कुल चाहिँ खुलिसकेको छैन, बजारहरू खुल्यो तर त्यो पहिलाको जस्तो चहल पहल चाहिँ अझै आइसकेको छैन भन्ने कुराहरू सेयर गर्नुहुन्छ मलाई। र यो कुरालाई चाहिँ मैले एज अ हाम्रो अहिले मिडियामा भन्नु न, केही कुरा हुने बित्तिकै मिडियाबाट कति चाँडै हामीले त्यो इन्फर्मेसन एकदमै त्यो रुरल रिमोट विकट प्रान्तबाट पनि त्यो इन्फर्मेसन हामीले तुरुन्त पाउँछौँ भनेपछि अलरेडी मिडियामा चाहिँ छ, तर रिसर्चले चाहिँ यसलाई चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ लिन सकिरहेको छैन। त्यस कारणले यदि रिसर्चमा हामीले त्यस्तो रिसर्च पुलको इस्टाब्लिसमेन्ट गऱ्यौँ, हाम्रो चाहिँ की पर्सनहरूलाई आइडेन्टिफाई गरेर उहाँहरूलाई सर्टेन ट्रेनिङ पनि चाहिन सक्छ, किनकि अघि भनेको जस्तो फेस टु फेस कुराहरू, ट्रस्ट बिल्डिङको कुराहरू, अथवा चाहिँ बडी ल्याङ्ग्वेज अथवा चाहिँ फिलिङ्सहरूको अलिकति गहिरिएर अब्जर्भ गर्नुपर्ने कुराहरू अझै पनि त्यो लेभलमा आफू नै त्यहाँ गरेको जस्तो त नहोला, तैपनि यदि हामीले तालिम दिएर यदि हामीले त्यहाँ सक्षम व्यक्तिहरू हुनुभयो भने उहाँहरूले केही हदसम्म हामीलाई यो चाहिँ डाटालाई चाहिँ अब लामो समयसम्म ग्याप हुनुबाट चाहिँ हामीलाई रोक्न सक्छ। र हामीले यो न्यू नर्मल अब अहिले विकसित राष्ट्रहरूमा त एकदमै देखिन्छ नै, एकदमै धेरै नै देखिन्छ, जहाँ चाहिँ कन्फरेन्सदेखि लिएर 100+ का पार्टिसिपेन्टहरू भएको ठुलो ठुलो कन्फरेन्सहरूदेखि लिएर सबै कुराहरू जुम मिटिङबाट होइन, फेस टु फेस अब फिजिकली नभए पनि फेस टु फेस मिडियाको थ्रुबाट हामीले कन्ट्याक्टहरू गरेर हामीले गर्न सुरु नै गरिसक्यौँ। अब यस्तो कुराहरूलाई चाहिँ हामीले एज अ न्यू नर्मल रिसर्च सेक्टर र जेन्डर रिसर्चमा पनि हामीले यसलाई युज गरेर हामीले अब गर्न जरुरी छ भन्ने कुरा चाहिँ देखिन्छ। र यो एउटा एकदमै राम्रो माध्यम हुन सक्छ भन्ने कुरा चाहिँ भन्दै म चाहिँ आफ्नो मेरो प्रस्तुति यही समाप्त गर्छु र अब यसमा चाहिँ अब प्रश्नहरूको लागि चाहिँ अनुरोध गर्छु। धन्यवाद। धन्यवाद दीपिका जी, भेरी नाइस प्रेजेन्टेसनको लागि।